नमस्कार साथीहरु, तपाईं हामी धेरै जनाले फोनको स्टोरेज एकदमै छिटो भरिने समस्या भोग्ने गरेकै होला। आजकल क्यामेराको क्वालिटी बढेसँगै फोटो र भिडियोको साइजहरू एकदमै ठुलो ठुलो हुन थालेको छ, जसले गर्दा तपाईँको फोनको स्टोरेज फोटो र भिडियोले एकदमै छिटो भरिएर तपाईँले चाहेको एप्स डाउनलोड गर्न नसक्ने र चाहेको काम गर्न नसक्ने समस्या छ। आजको भिडियोमा म तपाईँहरूलाई फोनको स्टोरेज कसरी म्यानेज गर्ने र फोनको स्टोरेज कसरी खाली गर्ने भन्ने कुरा सिकाउँदैछु। स्पेसली गुगल फोटोज र क्यास फाइलहरूलाई हटाएर तपाईँले फोनको स्टोरेजलाई खाली गर्न सक्नुहुनेछ। प्रविधिका कुरामा यहाँलाई स्वागत छ। हाम्रो च्यानल प्रविधिका कुरालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्टोरेज खाली गर्नु भनेको तपाईँले कुनै न कुनै तरिकाबाट आफ्नो स्टोरेजबाट भएका फाइल्सहरूलाई हटाउनु नै हो। तर हटाउनुभन्दा अगाडि तपाईँले सुरक्षित बनाएर राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँले फोटोज र भिडियोजहरूलाई गुगल फोटोजमा ब्याकअप गरेर त्यस पछाडि कहिले नहराउने गरी एकपटक सुरक्षित गरिसकेपछि भने अब तपाईँले आफ्नो फोनबाट स्टोरेजबाट फोटो र भिडियो डिलिट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईँले गुगल फोटोज भनेर सर्च गर्नुहोस्। गुगल फोटोज प्रायःजसो सबै फोनहरूमा डिफल्ट नै हुने गर्छ, यदि नभएमा त्यहाँबाट तपाईँले इन्स्टल गर्नुहोस्। गुगल फोटोज ओपन गरिसकेपछि यहाँ फोटो देखियो भन्दैमा तपाईँको ब्याकअप भयो भन्न मिल्दैन। तपाईँ यो माथि अकाउन्टमा क्लिक गर्नुहोस्। अकाउन्टमा क्लिक गर्ने यहाँ टर्न अन ब्याकअप छ छैन यो कुरा कन्फर्म गर्नुहोस्। छैन भने टर्न अन ब्याकअप गर्नुहोस्। यसले तपाईँलाई अप्सन दिनेछ ओरिजिनल फोटो जस्तो छ त्यस्तै अपलोड गर्ने कि अथवा हाई क्वालिटी अपलोड गर्ने भन्नेमा। जस्तो छ त्यस्तै अपलोड गर्नुभयो भने तपाईँलाई 15 GB कोटा प्राप्त हुनेछ। 15 GB भन्दा बढी अपलोड गर्न पाउनुहुने छैन, पैसा तिर्नुपर्नेछ त्यसको लागि। भने हाई क्वालिटी भने तपाईँले अनलिमिटेड अपलोड गर्न पाउनुहुनेछ। तर यसो गर्दा तपाईँको फोटोको क्वालिटी थोरै घट्न जान्छ, तर घटे तापनि तपाईँलाई त्यत्रो धेरै फरक पार्ने गरी भने हुने छैन। त्यसैले तपाईँले ओरिजिनल को सट्टामा हाई क्वालिटी चुज गरेर अनलिमिटेड स्टोरेज पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यति गरेर तपाईँले कन्फर्म गरिसकेपछि यसले तपाईँकोमा भएको फोटोजहरूलाई ब्याकअप गर्न थाल्नेछ। जब ब्याकअप भइसक्नेछ यसले यति MB फ्री गर्नुहोस् भनेर यही एप्लिकेसनबाटै अप्सन दिनेछ। जस्तै मेरोमा 0.92 GB फ्री गर्नुहोस् भनेर देखाइरहेको छ। यहाँ क्लिक गरेर मैले फ्री अफ 0.92 GB गरेँ भने यसले अटोमेटिकल्ली मेरो फोनको स्टोरेजको फाइल्सहरूलाई डिलिट गरिदिनेछ। यसरी तपाईँले आफ्नो गुगल फोटोजमा ब्याकअप गरेर फोनको स्टोरेजलाई खाली गर्न सक्नुहुनेछ। गुगल फोटोजको एकदमै राम्रो फिचर्सहरू पनि छ। यसमा भएको फोटोहरू तपाईँले कुनै पनि बेला डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँको फोन हराएमा, नयाँ फोन किन्नु भएमा त्यो फोनमा गुगल फोटोज हाल्नुभयो भने अटोमेटिकली तपाईँको सबै पुरानो फोटो आउने पनि छ। यो सँगसँगै तपाईँले यसको सेटिङ्समा गएर विभिन्न कुराहरू गर्न सक्नुहुनेछ। जस्तै ब्याकअप एन्ड सिङ्कलाई कहिलेकाहीँ तपाईँले अफ पनि गर्न सक्नुहुन्छ, ब्याकअप नगर्ने पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर डिभाइसको स्टोरेजहरू यहीँबाट तपाईँले अन अफ गर्न सक्नुहुन्छ, अथवा कसैसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँको मेमोरिजहरू हेर्न सक्नुहुन्छ, 1 वर्ष अगाडि के गरेको थिएँ, 2 वर्ष अगाडि के गरेको थिएँ, त्यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। र यसमा सर्चमा एकदमै राम्रो आर्टिफिसियल इन्टेलिजेन्स युज गरिएको छ। तपाईँ यहाँ सर्चमा जानुभयो र यो सर्चमा गएर तपाईँले कुनै एउटा व्यक्तिको अनुहार क्लिक गर्नुभयो भने त्यो व्यक्तिको मात्रै फोटोहरू, त्यो व्यक्ति भएको मात्रै फोटोहरू तपाईँको सबै देखिनेछन्। कति फोटोहरूमा त्यो व्यक्ति छ त्यो फोटोहरू सबै देख्नुहुनेछ। यसको मतलब कुनै एकजनाको फोटो कुन कुन छ तपाईँको यो मान्छेको फोटो भनेर सर्च गर्नु पऱ्यो भने तपाईँले पिपलहरूबाट सर्च गरेर देख्न सक्नुहुनेछ। तपाईँले आफ्नो जनावरहरूको देख्न सक्नुहुनेछ। कुनै ठाउँमा खिच्नुभएको फोटोहरूसँग त्यही ठाउँमा खिच्नुभएको अरू फोटो पनि देख्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले खानेकुराहरूको बारेमा अथवा स्क्रिनसटहरू मैले कति लिएको छु भन्नु भने स्क्रिनसट भन्ने क्याटेगोरीमा जानुभयो भने स्क्रिनसटहरू मात्र देख्न सक्नुहुनेछ। भिडियोजहरू मात्र खोज्नुभयो भने भिडियोजहरू मात्र देख्न सक्नुहुनेछ। यसरी तपाईँलाई यसले एडभान्स लेभलको आर्टिफिसियल इन्टेलिजेन्स सहितको सर्च अप्सन प्रोभाइड गर्नेछ। यो त भयो गुगल फोटोजको थ्रुबाट तपाईँले आफ्नो स्पेसलाई कसरी खाली गर्न सक्नुहुन्छ भन्ने कुरा। आफ्नो फोटो र भिडियो नै अहिलेको सबैभन्दा बढी स्पेस खाने भएकोले त्यसलाई तपाईँले गुगल फोटोजमा ब्याकअप गरिसकेपछि भने तपाईँले आफ्नो स्टोरेजको फोटो र भिडियोलाई सबै हटाउन सक्नुहुनेछ। तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्नेछ भने तपाईँको गुगल फोटोजमा राखेका फोटोहरू तपाईँले गुगल लगइन गर्नुभएको सबै डिभाइसेसहरूबाट हेर्न सकिनेछ। त्यसैले यसले तपाईँलाई सेक्युरिटीमा थोरै थ्रेट पनि दिनेछ। तर तपाईँले आफ्नो ल्यापटपबाट photos.google.com
लगइन गरेर हेर्नुभयो जहाँ तपाईँको गुगल अकाउन्ट लगइन भएको छ भने तपाईँको रिसेन्टली ब्याकअप भएका सबै फोटोजहरू त्यहाँ पनि देख्न सक्नुहुनेछ। यसले तपाईँलाई मेरो फोटोजहरू ब्याकअप भएको छ कि छैन भनेर कन्फर्मेसन पनि प्रोभाइड गर्नेछ। कहिलेकाहीँ फोटो भिडियो पनि हाम्रो मोबाइलमा केही पनि हुँदैन तर हाम्रो स्टोरेज भने फुल देखाउँछ। यस्तोको लागि तपाईँ फाइल म्यानेजरमा जानुहोस् र फाइल म्यानेजरमा गएर तपाईँले एन्ड्रोइड भन्ने फोल्डर ओपन गर्नुहोस्। यो एन्ड्रोइड भन्ने फोल्डरभित्र तपाईँकोमा यहाँ डेटा भन्ने एउटा फोल्डर हुन्छ। यो डेटा भन्ने फोल्डरले तपाईँको एप्लिकेसनहरूसँग रिलेटेड क्यास फाइल राख्ने गर्छ। यो डेटा भन्ने फोल्डरभित्र हरेक एप्लिकेसनसँग रिलेटेड एउटा छुट्टा छुट्टै फोल्डरहरू हुन्छ। सबैभन्दा पहिला तपाईँ यो डेटा भन्ने फोल्डरलाई क्लिक गरिरहनुहोस् र यसको यहाँ तल मोर भन्ने छ अथवा यहीँ पनि देख्नुहुन्छ डिटेल्समा गएर यसको साइज हेर्नुहोस्। यसको साइज हेर्दा मेरोमा 873 MB देखिएको छ तर जुन बेला तपाईँको स्टोरेज एकदमै फुल देखाएको हुन्छ त्यस्तो बेलामा भने यसको साइज अस्वाभाविक रूपमा ठुलो हुन्छ। अब योभित्र जानुहोस् र योभित्र तपाईँले बढीभन्दा बढी चलाउने एप्लिकेसनहरूको फोल्डरहरू हेर्नुहोस्। जस्तै फेसबुक अथवा टिकटक अथवा चाहिँ तपाईँको युट्युब हेर्नुहोस्। जस्तै मैले एकैचोटि यहाँ गएर युट्युबमा हेरेँ com.google.android.youtube भन्ने छ। यो फोल्डरलाई मैले क्लिक गरिराखेँ। यो फोल्डरलाई क्लिक गरिराखेर यसको डिटेल्स हेर्दाखेरि मैले देखेँ कि 670 MB यसैले लिइरहेको छ। हो, तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँले युट्युबमा अफलाइन डेटाहरू एकदमै धेरै सेभ गर्नुभएको रहेछ अथवा तपाईँको अफलाइन भिडियोजहरू सेभ गर्नुभएको रहेछ जसले गर्दा तपाईँको 670 MB लिएको छ। यसरी नै कहिलेकाहीँ एकदमै धेरैवटा अफलाइन डेटाहरू भयो भने तपाईँको यहाँनिर यो फोल्डरहरू एकदमै ठुलो देखिन्छ। त्यो फोल्डरलाई डिलिट गरिदिनुहोस्, तपाईँको स्टोरेज खाली हुनेछ। तर त्यो डिलिट गरिसकेपछि त्यसले तपाईँको त्यो एप्लिकेसनको क्यास फाइलहरूलाई भने उडाइदिन्छ र तपाईँको अफलाइन डेटाहरूलाई फेरि तपाईँले चाहिएको डेटाहरूलाई डाउनलोड गर्नुपर्ने हुनसक्छ। स्पेसल्ली तपाईँले यदि पब्जी खेल्नुहुन्छ अथवा चाहिँ तपाईँको फोटो भल्टमा फोटोहरू राख्नुहुन्छ भने त्यस्तो बेलामा यो डिलिट गर्दाखेरि अलिकति ख्याल गरेर गर्नुहोला। त्यो डिलिट गर्दा तपाईँको त्यो एप्लिकेसनसँग रिलेटेड डेटाहरू पनि हराउने गर्दछ। यदि तपाईँको फोन केही गरे पनि नचल्ने अवस्था जस्तो भइसक्यो, स्टोरेज एकदमै फुल भएर, भने तपाईँले त्यो डेटा भन्ने फोल्डरलाई कम्प्लिटली डिलिट गर्न पनि सक्नुहुन्छ। तर त्यसो गर्दाखेरि तपाईँको एप्लिकेसनसँग रिलेटेड सबै क्यास फाइलहरू भने हराएर जानेछ अथवा अफलाइन डेटाहरू भने हराएर जानेछ। तपाईँको एप्लिकेसन भर्खरै इन्स्टल गरे जस्तो नयाँ एप्लिकेसन जस्तो चाहिँ हुनेछ। त्यति कुरा चाहिँ तपाईँले फेरि कम्प्रोमाइज गर्न सक्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूको स्टोरेजको व्यवस्थापन गर्नलाई आजको भिडियोले पक्कै पनि हेल्प गर्नेछ। यदि तपाईँलाई काम लाग्यो अथवा तपाईँलाई यो ठिक लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। आजलाई बिदा मागेँ। हस्त, नमस्कार।